This compulsory English book and this book is for science students, commerce students दुर्शिक्षा रेडियो कार्यक्रम ट्युसन अन इयर मनको आवाज युनिकेफ चौरानब्बे दशमलव दुई मेगा र तानसेन नगरपालिकाको सहकारीमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दुर्शिक्षा रेडियो कार्यक्रम ट्युसन अन नमस्कार युनिक एफएमबाट प्रसारण भइरहेको ट्युसन अन एयर कार्यक्रममा कक्षा बाह्रको फिजिक्स विषय लिएर म प्रमोद गेवाली उपस्थित भएको छु स्टुडेन्ट्स इन प्रिभियस क्लास वी वर डिस्कस्ड सम सर्ट क्वेसन्स वी डिस्कस्ड द डिफरेन्स बिट्विन सोलिड एन्ड सेमी कन्डक्टर एन्ड कन्डक्टर पी टाइप अफ सेमी कन्डक्टर यन टाइप अफ सेमी कन्डक्टर हाउ दे आर फर्म्ड एन्ड चार्ज क्यारियर्स in p type of semiconductor and n type of semiconductor and also we discussed the effect of adding impurities on the conductivity of semiconductor and the effect of temperature also today we will discuss about the pn diode note down the topic pn diode pn diode it is also called pn junction diode pn diode pn junction diode after studying the p type of semiconductor and n type of semiconductor today we will discuss pn diode how the p type of semiconductor is formed by adding trivalent impurities on intrinsic semiconductor

पिएन डायोड अर सिम्पली पिएन junction डायोड अब पिएन जङ्सन डायोड भनेको के हो त पियन जङ्सन भनेको पी र यन टाइप अफ सेमी कन्डक्टरलाई जोइन्ट गरियो जोडियो भने जुन सेमी कन्डक्टर डिभाइस बन्छ त्यो पिएन डायोड हो यसमा तिमीहरूलाई थाहा छ वेन पी टाइप अफ सेमी कन्डक्टर एन्ड यन टाइप अफ सेमी कन्डक्टर आयर जोइन्टेड टुगेदर देन द

को भ्याकेन्ट स्पेस छ एक ठाउँमा इलेक्ट्रोन एक्स्ट्रा छन् जब यिनीहरूलाई हामीले जोइन्ट गरिन्छ पी टाइप र एन टाइपलाई जोइन्ट भएको ठाउँमा त्यो इलेक्ट्रोनको भ्याकेन्ट स्पेस र इलेक्ट्रोन एक्सेस भएको कारणले त्यो जोइन्ट भएको रिजनमा ती दुइटा रिकम्बाइन हुन्छन् रिकम्बाइन हुन्छन् भनेको एक ठाउँमा पी टाइपमा इलेक्ट्रोनको भ्याकेन्ट स्पेस छ होल्सहरू छ यन टाइपमा इलेक्ट्रोन एक्स्ट्रा छन् जब ती दुइटालाई हामीले जोइन्ट गर्छौँ पी टाइप र एन टाइपलाई त्यो जोइन्ट भएको ठाउँमा त त्यो त न्युट्रल बन्ने भयो नि त्यो होल्स भ्याकेन्ट स्पेस फर इलेक्ट्रोन अनि इलेक्ट्रोन एक्स्ट्रा इलेक्ट्रोन एक ठाउँमा धेरै थिए एक ठाउँमा खाली थियो ती दुइटा कम्बाइन गरिसकेपछि त जोइन्ट गरेपछि त त्यो जोइन्ट भएको ठाउँमा त न्युट्रल रिजन बन्ने भयो चार्ज क्यारियर फ्री रिजन बन्ने भयो अब पी टाइपमा होल्सहरू छन् मेजोरिटी चार्ज क्यारियर डायोडमा यन टाइपमा मेजोरिटी चार्ज क्यारियर इलेक्ट्रोन्सहरू छन् र जोइन्ट भएको रिजनमा चार्ज क्यारियर फ्री रिजन भइदियो न त होल्स बचे न त इलेक्ट्रोन बचे त्यो स्मल थिन लेयर जसमा कुनै पनि चार्ज क्यारियर हुँदैन जसलाई हामीले डिप्लेसन लेयर भनिन्छ के भनिन्छ डिप्लेसन लेयर अब एउटा सर्ट क्वेसन लेख हाउ हाउ पिएन डायोड इज फर्म्ड पिएन जङ्क्सन डायोड पनि भन्नसक्छ हाउ पिएन जङ्क्सन डायोड इज फर्म्ड भुलिस्ट पछि क्वेसनलाई जोड्दै जाउँ एन्ड अल्सो मेक अ सर्किट सिम्बल फर पिएन डायोड एन्ड अल्सो मेक अ सर्किट सिम्बल फर पिएन डायोड अब पिएन डायोड कसरी बनाइन्छ भन्यो भने त बुझियो तर पिएन डायोडको सर्किट सिम्बल कस्तो हुन्छ भनेर सोध्यो भने पिएन डायर्डको सर्किट सिम्बल तिमीहरूले कपीमा बनाएको छौ बनाऊ त राइट एन्ड साइडतिर फर एउटा इन्ड भएको ट्रेङ्गल बनाऊ अथवा लेफ्ट ह्यान्ड साइडतिर फर्केको बनाए पनि भयो अनि त्यो ट्राइङ्गलको इन्डमा एउटा स्ट्रेट लाइन खिच सानो लाइन ड्र गरेकोतिरकोलाई हामीले यन साइड भन्छौँ भने अर्को साइडतिरकोलाई पी साइड भनिन्छ यो सर्किट सिम्बल हुन्छ यसरी अनि फिगर बनाइसकेपछि जहिले पनि फिगरको तलपट्टि नाम लेख्नुपर्छ सर्किट सिम् फिगर सर्किट सिम्बल अफ पिएन जङ्सन डायर्ड ल यति भयो अब हामीले के कुरा डिस्कस गरियो भन्दा जब हामीले पिएनडाआर फर्मेसन गरिन्छ पिएनडाआर बनाइन्छ पी टाइप र एन टाइपलाई जोइन्ट गर्छौँ यसरी जोइन्ट गर्दा पी टाइपमा भ्याकेन्ट स्पेस फर इलेक्ट्रोन र एन टाइपमा एक्सेस इलेक्ट्रोन भएको कारणले जोइन्ट भएको रिजनमा ती दुइटा रिकम्बाइन हुन्छन् र त्यो रिकम्बाइन भएको थिन लेयरमा कुनै पनि चार्ज क्यारियर हुँदैनन् जसलाई हामीले डिप्लेसन लेयर भन्छौँ हेडिङ लेख डिप्लेसन लेयर डिप्लेसन लेयर अब यो भनेको पहिले सुन लेख्नु पर्दैन बुझेपछि सम्भवतः कपीमा त छँदैछ होला ल डिप्लेसन लेयर भनेको के रहेछ त अ थिन चार्ज क्यारियर फ्री लेयर एट द जङ्क्सन अफ पी एन्ड एन टाइप अफ सेमी कन्डक्टर In pn diode, which is formed by the recombination of holes and electrons, is called depletion layer. A thin charge carrier free layer at the junction of p and n type of semiconductor in pn diode, which is formed. By the recombination of holes and electrons. is called depletion layer. What is depletion layer? What is depletion layer? And and barrier potential. And barrier potential. डिप्लेसन लेयर भनेको के रहेछ त भन्दा स्मल थिन चार्ज क्यारियर फ्री रिजन विच इज फर्म्ड एट द जङ्क्सन अफ पी पिएन यन टाइप अफ सेमी कन्डक्टर इन पिएन डार्ड विच इज फर्म्ड बाई द रिकिनेसन अफ होल्स एन्ड इलेक्ट्रोन्स इज कल्ड डिप्लेसन लेयर अब एउटा कुरा के बुझ्नुपर्छ भन्दा जस्तै कपीमा ड्र गर त कपीमा एउटा ब्लक ड्र गर ड्र गर एक साइडमा लेख पी एक साइडमा लेख यन र बिचमा एकदम थिन लेयर फर्मेसन भयो जसमा कुनै पनि चार्ज क्यारियर छैन पी टाइपमा होल्सहरू बनाऊ यन टाइपमा इलेक्ट्रोन्सहरू बनाऊ नेगेटिभली चार्ज ल यसरी के थाहा हुन्छ भन्दा जब हामीले पिएनडायरमा इलेक्ट्रिक करेन्ट सप्लाई गर्छौँ पिएनडाआडमा जब इलेक्ट्रिक करेन्ट सप्लाई गरिन्छ अनि करेन्ट फ्लो भयो भने पी टाइपमा होल्सको कारणले फ्लो हुन्छ यन टाइपमा करेन्ट फ्लो हुन्छ इलेक्ट्रोन्सको कारणले किन भन्दा पी टाइपको मेजोरिटी चार्ज क्यारियर होल्स हुन् यन टाइपको मेजोरिटी चार्ज क्यारियर इलेक्ट्रोन्स हुन् पी टाइपमा इलेक्ट्रिक करेन्ट फ्लो हुन्छ होल्सको कारणले यन टाइपमा इलेक्ट्रिक करेन्ट फ्लो हुन्छ इलेक्ट्रोन्सको कारणले तर पिएन डार्ड भनेको एउटा सिङ्गल डिभाइस हो एक साइडमा पी हुन्छ अर्को साइडमा यन हुन्छ तर तिनको बिचमा करेन्ट फ्लो हुनलाई अवरोध गर्छ कसले डिप्लेसन लेयरले डिप्लेसन लेयरले किन भन्दा डिप्लेसन लेयरमा कुनै पनि चार्ज क्यारियर हुँदैनन् स्मल चार्ज फ्री रिजन जसमा जुन होल्स र इलेक्ट्रोनको रिकमबिनेसनको कारणले फर्मेसन भएको छ जसमा कुनै पनि चार्ज क्यारियर छैनन् अब जसलाई हामीले डिप्लेसन लेयर भनियो पिएन डायर एउटा सिङ्गल डिभाइस हो एक साइडमा पी टाइप हुन्छ त अर्को साइडमा यन टाइप हुन्छ पी टाइपबाट एउटा वायर बाहिर निकालिएको हुन्छ भने यन टाइपबाट अर्को वायर बाहिर निकालिएको हुन्छ एक इन्डबाट करेन्ट सप्लाई गर्दा अर्को इन्डमा फ्लो भयो भने के बुझ्नु पऱ्यो पी टाइपमा होल्सको कारणले फ्लो भयो यन टाइपमा इलेक्ट्रोनको कारणले फ्लो भयो त बिचमा के कारणले फ्लो भयो वारीबाट पारि पुग्यो त करेन्ट बिचमा त कुनै पनि चार्ज क्यारियर छैन हो ले रू, रू, हु। ले के हुन्छ भन्दा यो डिप्लेसन लेयरलाई ओभर कम गरेर जम्प गरेर चार्ज क्यारियरहरू चार्जहरू फ्लो हुनुपर्छ अनि बल्ल करेन्ट फ्लो हुन्छ किन भन्दा डिप्लेसन लेयर एकदम थिन लेयर हो यसरी हामीले डिप्लेसन लेयरले केही पोटेन्सियल ड्रप गरिदिन्छ भन्न खोजेको जिरो पोइन्ट वान भोल्ट सप्लाई गऱ्यौँ भने करेन्ट फ्लो हुँदैन किन भन्दा जिरो पोइन्ट वान भोल्ट इन इनर्जी बराबरको इनर्जी सप्लाई गर्दा डिप्लेसन लेयरलाई जम्प गर्न सक्दैन के चार्ज क्यारियरहरूले जिरो पोइन्ट टू भोल्ट सप्लाई गऱ्यौँ भने पनि दाए, डापिएन डायडमा जङ्सन डायडमा करेन्ट फ्लो हुँदैन यदि सिलिकनको डायर्ड हो भने जिरो पोइन्ट थ्री भोल्ट सप्लाई गरे पनि हुँदैन जिरो पोइन्ट फोर भोल्ट सप्लाई गरे पनि करेन्ट फ्लो हुँदैन डायर्डबाट किन भन्दा डिप्लेसन लेयरलाई ओभरकम गर्न सक्दैनन् चार्ज क्यारियरहरूले डिप्लेसन लेयरलाई ओभरकम गर्न सक्दैनन् चार्ज क्यारियरहरूले यसरी डिप्लेसन लेयरमा केही पोटेन्सियल ड्रप भइदिन्छ जसलाई हामीले ब्यारियर पोटेन्सियल भन्छौँ यदि जिरो पोइन्ट फाइभ भोल्ट सप्लाई गऱ्यौँ भने करेन्ट फ्लो हुँदैन जिरो पोइन्ट सेभेन भोल्ट सप्लाई गऱ्यौँ भने करेन्ट फ्लो हुन स्टार्ट गर्छ सिलिकन टायर्डमा जिरो पोइन्ट एट भोल्ट सप्लाई गऱ्यौँ भने करेन्ट स्वाट्टै बढ्न थाल्छ किन भन्दा जिरो पोइन्ट सेभेन भोल्टसम्म मात्रै यसले जिरो पोइन्ट सेभेन भोल्टसम्म मात्रै यसले ड्रप गर्न सक्छ भन्न खोजेको जिरो पोइन्ट सेभेन भोल्ट पुगिसकेपछि जिरो पोइन्ट सेभेन भोल्ट बराबरको इनर्जी पुगिसकेपछि के हुन्छ भन्दा इलेक्ट्रोनहरू ब्यारियर पोटेन्सियल सरी डिप्लेसन लेयरलाई जम्प गरेर फ्लो हुन सक्छन् क्या भनेको डिप्लेसन लेयरमा केही पोटेन्सियल ड्रप भइदिँदो रहेछ जसलाई ब्यारियर पोटेन्सियल भनिन्छ हेडिङ लेख अनि भर्खर लेखेको सर्ट क्वेसनमा थियो वाट इज ब्यारियर पोटेन्सियल भनेर हेडिंग लिखा बैरियर पोटेंशियल के ड्रॉप ड्रप द दिप्लेसन लेयर पोटेंशियल ड्रॉप एक्स द ऑफ पीएन जंक्शन पोटेंशियल ड्रॉप एक्स द डिप्लेशन लेयर ऑफ पीएन जंक्शन डायोड Potential drop across the depletion layer of p-n junction diode is called Barrier Potential For silicon diode for silicon diode barrier potential is 0 0.7 volt for germanium diode barrier potential इज 0.3 volt. For वोल्ट diode, सिलिकन potential is 0.7 volt. For germanium वोल्ट barrier जर्मेनियम is 0.3 volt. जीरो यो थ्री वोल्ट लो तो अब हमें अर्क हेडिंग लिख बायसिंग अफ डायोड बिआइएसआइएनजी बासिङ अफ पिएन डायोड अथवा डायोड मात्रै देखे पनि भयो अथवा पिएन जङ्सन डायोड एउटै हो सिम्पली डायोड मात्रै भन्यौँ भने पनि हामीले पिएन डायोड बुझ्नुपर्छ डायोड थुप्रै किसिमका हुन्छ नि र है एउटा पिएन डायोड हामीले पढेको अर्को जिनर डायोड हामीले पढेकै डायोड हो अर्को लाइट इमिटिङ डायोड हामीले एकदम धेरै सुनेको हो यलइडी एलइडी लाइट इमिटिङ डायोड है त्यस्तै फोटो डायोड हुन्छ ल अब लेख बायासिङ अफ पिएन डायोड अब पिएन डायोडको बायोसिङ भनेको खासमा कुनै पनि सेमिकन्डक्टर डिभाइसको बायोसिङ भनेको के हो भन्दा यसलाई हामीले ब्याट्रीसँग कसरी कनेक्ट गरिन्छ भन्ने कुरालाई बायोसिङ भनिन्छ अब पिएन डायोडमा दुईवटा वायर मात्रै हुन्छन् एउटा पी टाइपबाट बाहिर निस्केको हुन्छ एउटा यन टाइपबाट बाहिर निस्केको हुन्छ यसलाई ब्याट्रीसँग कनेक्ट गर्ने मात्र दुईवटा तरिका छ या त हामीले पी टाइपलाई ब्याट्रीको पोजिटिभमा र यन टाइपलाई ब्याट्रीको नेगेटिभमा जोड्न सकिन्छ अर्को उपाय के छ भन्दा पी टाइपलाई ब्याट्रीको नेगेटिभमा जोडेर यन टाइपलाई ब्याट्रीको पोजिटिभमा जोड्न सकिन्छ योभन्दा अर्को विकल्प त केही पनि छैन योभन्दा फरक तरिकाले जोड्न मिल्दैन अरू कुनै पनि यसैलाई बासिङ भनेको द प्रोसेस अफ कनेक्टिङ द डायोड विथ द ब्याट्री द प्रोसेस अफ कनेक्टिङ द डायोड विथ द ब्याट्री इज कल्ड बायोसिङ इज कल्ड बायोसिङ अफ डायोड देयर आर टु टाइप अफ टु टाइप्स अफ बायोसिङ दुई प्रकारको हुने भयो किन भन्दा मात्र दुईवटा तरिकाले मात्रै डायरलाई ब्याट्रीसँग कनेक्ट गर्न मिल्छ फर्स्ट नम्बरमा फरवार्ड बायोसिङ सेकेन्ड नम्बरमा रिभर्स बायोसिङ फर्स्टमा फरवार्ड बायोसिङ सेकेन्डमा रिभर्स बायोसिङ अब फरवार्ड बायोसिङ भनेको के हो बुझ पहिले फर्स्टको फरवार्ड बायोसिङ अब फरवार्ड बायोसिङ भनेको पी टाइपलाई पोजिटिभमा यन टाइपलाई नेगेटिभमा जोडियो भने त्यो फरवार्ड भायसिङ भयो पी टाइपलाई पोजिटिभमा यन टाइपलाई नेगेटिभमै जोडियो भने कनेक्ट गरियो भने त्यो फरवार्ड भायोसिङ भयो सुन सुनेपछि बुझिन्छ होला यति टिपे हुन्छ कि नोट गर्नै मन लाग्यो भने पनि पी टाइपलाई पोजिटिभमा यन टाइपलाई नेगेटिभमा पी पोजिटिभमा यन नेगेटिभमा कनेक्ट गरियो भने त्यो फरवार्ड भायसिङ भयो सिंपल तो सुंदा होन यू कनेक्ट पी साइड ऑफ पी एन डायर विथ द पोजिटिव टर्मिनल अफ बैट्री एंड यन साइड अफ डायर विथ द नेगेटिव टर्मिनल अफ बैट्री सच कनेक्शन इज कल्ड फॉरवर्ड बायसिंग अफ डायर सच बायोसिङ इज कल्ड फरवार्ड बायोसिङ भन्ने पनि भयो तर यसको सर्किट सिम्बल बनाउनु तलपट्टि फरवार्ड बायोसिङको है एउटा डायर्ड बनाऊ सर्किट सिम्बलवाला डायर ट्रेङ्गल स्टाइलको डायड के जसको पी साइडमा ब्याट्रीको पोजिटिभ जोड यन साइडमा ब्याट्रीको नेगेटिभ जोड तलपट्टि फिगरको नाम फरवार्ड बायोसिङ अफ यन डायर राख्न सकिन्छ अब खासमा यो सर्किट त यस्तो खास गर्नु पर्ने है पाइँदैन किन भन्दा अब त्यो सर्ट सर्किट जस्तो हुन्छ नि बिचमा रेजिस्टर लगाइदिए हुन्छ त्यस्तो भयो भने ल त्यसै गरी अब रिभर्स बायोसिङ रिभर्स बायोसिङ अब यो भन्नै पर्दैन रिभर्स बायोसिङको बारेमा रिभर्स बायोसिङ भनेको के भयो भन्दा साइडलाई ब्याट्रीको नेगेटिभमा यन साइड अफ डायोडलाई ब्याट्रीको पोजिटिभमा कनेक्ट गरियो भने त्यो रिभर्स बायोसिङ भयो एउटा कुरा ध्यान के दिनुपर्छ भन्दा तलपट्टि लेख इन फरवार्ड बायोसिङ यो नोट गर इन फरवार्ड बायोसिङ डायोड एक्ट्स एज डायोड एसिटिएस एक्स एज क्लोज स्विच क्लोज्ड स्विच क्लोज्ड स्विच भनेको वायर कनेक्ट भएको हो भनेको यो बुझ बुझिन्छ होला नि क्लोज्ड स्विच भनेको स्विच अफ भनेको होइन स्विच अन भनेको के डाइरेक्ट एज क्लोज्ड स्विच ब्राकेटमा लेख्न सक्छु इलेक्ट्रिक करेन्ट फ्लोज थ्रु इट इलेक्ट्रिक करेन्ट फ्लोज थ्रू इट करेंट फ्लो हो तल लाइन में लेख इन रिवर्स बायसिंग इन रिवर्स बायसिंग डायड एक्ट्स इज ओपन स्विच डायड एक्ट्स इज ओपन स्विच ओपन स्विच बने कनेक्सन टुटेको तार जस्तो भनेको के स्विच अफ गरे जस्तो हो नि डायोड एक्स एज ओपन स्विच ब्राकेटमा लेख्न सक्छौ करेन्ट डज नट फ्लोज थ्रु इट करेन्ट डज नट फ्लोज थ्रु इट यो बासिङ अफ डायोड भयो एउटा सर्ट क्वेसन नोट गर वाट इज बायोसिङ अफ डायोड व्हाट इज बायसिंग ऑफ डायड अब अर्क सर्ट क्वेश्चन नोट कर व्हाई व्हाई डायड एक्ट एज ओपन स्विच इन रिवर्स बायसिंग व्हाई डायड एक्स एज ओपन स्विच इन रिवर्स बायसिंग रिभर्स बायोसिङमा डायोडले किन ओपन स्विच जस्तो बिहेभ गर्छ किन करेन्ट फ्लो गराउँदैन भनेको रिभर्स बायोसमा कनेक्ट गर्यो भने पी टाइपमा हामीले ब्याट्रीको नेगेटिभलाई जुन कनेक्ट गर्छौँ भने यान टाइपमा ब्याट्रीको पोजिटिभलाई कनेक्ट गर्छौँ जसले गर्दाखेरि ब्याट्रीको नेगेटिभ साइडबाट इमिट भएका इलेक्ट्रोन फ्लो भएका इलेक्ट्रोनहरू जति सबै पी टाइपमा एडजस्ट भइदिन्छन् पी टाइपमा जान्छन् पी टाइपमा इलेक्ट्रोनको भ्याकेन्ट स्पेस छ त्यो स्पेस फुलफिल गरेर बस्छन् त्यो स्पेस फुलफिल गरेपछि त्यो स्पेसमा कुनै पनि चार्ज क्यारियरहरू रहेनन् अब यसरी चार्ज क्यारियरहरू रहेनन् भनेको त्यो डिप्लेसन लेयर जस्तो बिहेभ गर्यो कि चार्ज क्यारियर छँदै छैनन् फ्री चार्ज क्यारियर भएनन् भने त करेन्ट फ्लो हुँदैन सामा सामान्य भाषामा भन्नुपर्दा विथ अफ डिप्लेसन लेयर चाहिँ बढ्छ पुरै डायोड नै डिप्लेसन लेयर जस्तो बन्छ यसको कान्सर लेख्न सकिन्छ इन रिभर्स बायोसिङ कन्डिसन विथ अफ डिप्लेसन लेयर इन्क्रिजेज ओभर द डायड डायड भरि डिप्लेसन लेयर लेयर हुने भयो विथ अफ डिप्लेसन लेयर इन्क्रिजेज भनेर लेख्न सकिन्छ है यसको एन्सर सोधिहाल्यो भने ल अर्को हेडिङ लेख क्यारेक्टरिस्टिक्स अफ जङ्सन डायड अथवा क्यारेक्टरिस्टिक्स अफ पिएन डायड

यो क्यारेक्टरिस्टिक्स भनेर सोद्धाखेरि मेन कुरा नै ग्राफिकल रिप्रेजेन्टेसन हो करेन्ट र भोल्टेजको रिलेसनलाई हामीले ग्राफमा सो गरिन्छ जसलाई क्यारेक्टरिस्टिक भनिन्छ द ग्राफिकल रिप्रेजेन्टेसन बिट्विन द रिलेसन अफ करेन्ट एन्ड भोल्टेज थ्रु द डायोड डायोडमा करेन्ट र भोल्टेजको रिप्रेजेन्टेसन ग्राफिकल रिप्रेजेन्टेसनलाई क्यारेक्टरिस्टिक भनिन्छ द ग्राफिकल रिप्रेजेन्टेसन अफ करेन्ट एन्ड भोल्टेज थ्रु द डायोड is called characteristics of diode अब यो पनि दुई किसिमको हुन्छ एउटा फरवार्ड क्यारेक्टरिस्टिक एउटा रिभर्स क्यारेक्टरिस्टिक डा फरवार्ड बायोसिङ गरेको कन्डिसनमा करेन्ट र भोल्टेजको रिलेसनलाई फरवार्ड क्यारेक्टरिस्टिक भनिन्छ भने रिभर्स बायोसिङ कन्डिसनमा डायड कनेक्ट गरेको बेलामा डाडमा फ्लो भएको करेन्ट र भोल्टेजको बिचको रिलेसनलाई हामीले रिभर्स बायोसिङ भनिन्छ रिभर्स बायोसिङ कन्डिसनमा डाड कनेक्ट गरेको बेलामा डाडमा फ्लो भएको करेन्ट र भोल्टेजको बिचको रिलेसनलाई हामीले रिभर्स बायोसिङ भनिन्छ अब यसको ग्राफिकल रिप्रेजेन्टेसन कस्तो छ भन्ने कुरा थाहा हुनु पऱ्यो यसको लागि हामीले एउटा ग्राफ बनाएका छौँ फरवार्डभन्दा पोजिटिभ साइडमा बनाएका छौँ ग्राफ रिभर्स बायोसिङको लागि त्यही ग्राफको नेगेटिभ साइडमा हामीले रिभर्स बायोसिङको ग्राफ बनाएका छौँ किन भन्दा रिभर्स बायोसिङमा कनेक्सन अपोजिट साइडमा हुन्छ नि त पोजिटिभलाई यन टाइपमा नेगेटिभलाई पी टाइपमा कनेक्ट गर्छौँ ग्राफ पनि नेगेटिभ साइडमा बनाएको छौँ अब हामीले एक्सिसतिर भोल्टेजको भोल्टेजलाई हामीले प्लट गऱ्यौँ भने एक्सिसतिर करेन्ट प्लट प्लट गरेका छौँ ल एक्सिसतिर भोल्टेज हामीले भोल्टमा मेजर गरेका छौँ भने पोजिटिभ एक्सिसतिर म फरवार्ड भएसँग ड्र गर्दछु पहिले पोजिटिभ एक्सिसतिर मिली एम्पियरमा करेन्ट मेजर गरेका छौँ मिली एम्पियर भनेको जिरो पोइन्ट जिरो जिरो वान एम्पियर जस्तो टेन टु दि पावर माइनस थ्री एम्पियर बराबरलाई मिली भनेको मिली भनेको टेन टु दि पावर माइनस थ्री हो कि अब भोल्टेज जिरो पोइन्ट सिलिकनको डायोड सपोज गर फरवार्ड क्यारेक्टरिस्टिक डायोड कसको छ सिलिकनको जसमा जिरो पोइन्ट सेभेन भोल्टसम्म कुनै पनि करेन्ट फ्लो हुन दिँदैन ब्यारियर पोटेन्सियल हो जिरो पोइन्ट सेभेन भनेको यसरी ग्राफ चाहिँ हाम्रो नि आकारको ग्राफ आएको थियो किन भन्दा जिरो पोइन्ट वान भोल्टमा करेन्ट जिरो जिरो पोइन्ट टू बोल्टमा करेन्ट जिरो जिरो पोइन्ट थ्री भोल्टमा करेन्ट जिरो जिरो पोइन्ट सेभेनबाट बल्ल एक्चुअली करेन्ट इन्क्रिज भएको देखिन्छ ग्राफमा जिरो पोइन्ट सेभेन भोल्टमा करेन्ट बढ्न थाल्यो जिरो पोइन्ट एट भोल्टमा त थुप्रै नै बढेर माथि पुगिसकेको हुन्छ यस्तो नि सेपको ग्राफ आउँछ नि सेपको ग्राफ, ग्राफ देखिन्छ हो त्यहाँ त्यो जिरो पोइन्ट सेभेन भोल्टमा ठ्याक्क ग्राफ बेन्ट भएर नि सेपको भएको हुन्छ जसलाई नि भोल्टेज भनिन्छ नि भोल्टेज भनिन्छ त्यहाँ ग्राफमा कपीमा हेर त आफ्नो नोट कपीमा करेन्ट र भोल्टेजको रिलि बिचमा ड्र गरेको हामीले ग्राफमा कर्भ जहाँबाट सार्पले बेन्ट हुन स्टार्ट गरेको छ त्यो निसेपको आकारमा देखिन्छ जिरो पोइन्ट सेभेन भोल्ट भयो सिलिकन डायोडको लागि त्यसलाई हामीले नि भोल्टेज भन्छौँ ल वाट इज द क्यारेक्टरिस्टिक अप इन डायड भन्यो भने के लेख्न सकिन्छ द ग्राफिकल रिप्रेजेन्टेसन बिट्विन भोल्टेज एन्ड करेन्ट थ्रु द डायोड इज कल्ड क्यारेक्टरिस्टिक्स अफ डायोड बुझिन्छ नि क्यारेक्टरिस्टिक भनेको हेडिङ लेखेका छौँ क्यारेक्टरिस्टिक्स अफ डायोड भनेर ग्राफिकल रिप्रेजेन्टेसन बिट्विन आइएन्ड भिके करेन्ट र भोल्टेजको बिचको ग्राफिकल रिप्रेजेन्टेसनलाई क्यारेक्टरिस्टिक भनिन्छ जुनसुकै सेमी कन्डक्टर डिभाइस होस् अथवा रेजिस्टरै होस् किन नहोस् करेन्ट र भोल्टेजको रिलेसनलाई क्यारेक्टरिस्टिक भनिन्छ अब रिभर्स बायोसिङमा हेर त रिभर्स बायोसिङमा पी टाइपलाई ब्याट्रीको नेगेटिभमा र यन टाइपलाई ब्याट्रीको पोजिटिभमा कनेक्ट गर्दाखेरि दसैँ भोल्ट सप्लाई गरे पनि बिस भोल्ट नै सप्लाई गरे पनि करेन्ट त फ्लो हुँदै नहुनु पर्ने नि रिभर्स बासिङमा त डायरले ओपन स्विच जस्तो बिहेभ गर्छ भनेको नि जतिसुकै भोल्टेज सप्लाई गर न त्यो त कनेक्सन ब्रेक भएको वायर जस्तो बिहेभ गर्छ करेन्ट त फ्लो नै नहुनु पर्ने जति धेरै भोल्टेज सप्लाई गरौँ करेन्ट फ्लो नहुनुपर्ने तर हामीले एकदमै सानो स्केलमा मेजर गऱ्यौँ भने थोरै करेन्ट फ्लो भएको देखिन्छ जुन इनिसियली सुरैदेखि जो हुन्छ करेन्टको फ्लो त्यही भएर हामीले यसलाई मिली एम्पियरमा नाप्दैनौँ मिली एम्पियरमा मेजर गऱ्यौँ भने जिरो करेन्ट सो गर्छ करेन्ट फ्लो नै हुँदैन भन्ने देखिन्छ यदि हामीले माइक्रोमिटरले मेजर गऱ्यौँ टेन टु दि पावर माइनस सिक्स भोल्टको अर्डरमा मेजर गऱ्यौँ भने माइक्रो एम्पियर हामीले वाइएक्सिसतिर नेगेटिभ वाइएक्सिसतिर लेख्यौँ करेन्टलाई हामीले माइक्रो एम्पियरमा मेजर गरेका छौँ रिभर्स क्यारेक्ट्रिस्टिकको लागि तर हामीले एकदमै सानो स्केलमा करेन्टलाई मेजर गर्न थाल्यौँ भने सुरुदेखि जो करेन्ट थोरै थोरै लिक भएर फ्लो भएको हुन्छ जसलाई हामीले लिकेज करेन्ट भनिन्छ लिकेज करेन्ट अथवा माइनोरिटी चार्ज क्यारियरको कारणले फ्लो भएको करेन्ट हुनसक्छ त्यो यसरी इनिसियल स्टार्टदेखि स्टेजदेखि नै एकदमै स्मल एमाउन्टको करेन्ट फ्लो भएको हुन्छ तर जब हामीले भोल्टेज एकदम धेरै सप्लाई गर्छौँ भोल्टेज हाई भयो भने करेन्ट अचानक इन्क्रिज भइदिन्छ करेन्ट एक्कासी इन्क्रिज भएर स्वाट बढ्छ त्यसलाई हामीले ब्रेकडाउन भोल्टेज भनेर भी पुच्छरमा बी भनेर लेखेका छौँ उतापट्टि नि भोल्टेज भने चाहिँ यतापट्टि ब्रेकडाउन भोल्टेज उता नि भोल्टेज लेखे जस्तै यतातिर ब्रेकडाउन भोल्टेज लेखेका छौँ अब वाट इज नि भोल्टेज भनेर इक्जाममा सोध्न सक्छ वाट इज ब्रेकडाउन भोल्टेज भनेर फेरि इक्जाममा सोध्न सक्छ अब नि भोल्टेज र ब्रेकडाउन भोल्टेज भनेको के केसम्म जान्दा हुन्छ सर्ट क्वेसन लेख वाट इज द क्यारेक्टरिस्टिक्स अफ पिएनडायर वाट इज द क्यारेक्टरिस्टिक्स अफ पिएनडायर वाट इज द क्यारेक्टरिस्टिक्स अफ पिएन डायड लेख्न सकिन्छ है द ग्राफिकल रिप्रेजेन्टेसन बिट्विन करेन्ट एन्ड भोल्टेज थ्रु द डायर इज कल पिएन डायर सरी क्यारेक्टरिस्टिक अफ पिएन डायर्ड भनेर लेख्न सकिन्छ सकिन्छ होला यसमा नोट गर्नै मन लाग्यो भने पनि धेरै कुरा पुरै ल्याङ्ग्वेज घोकेर बस्ने त होइन नि क्यारेक्टरिस्टिक भनेको के रहेछ त भन्दा रिलेसन बिट्विन करेन्ट एन्ड भोल्टेज नै हो क्या द ग्राफिकल रिप्रेजेन्टेसन बिट्विन करेन्ट एन्ड भोल्टेज थ्रु द डायोड इज कल्ड क्यारेक्टरिस्टिक्स अफ डायोड भनेर लेख्न सकिन्छ डायडको मात्रै होइन जुनसुकै इलेक्ट्रोनिक डिभाइसको करेन्ट र भोल्टेजको रिलेसनलाई क्यारेक्टरिस्टिक नै भनिन्छ जस्तै त्यो ट्रान्जिस्टरकै किन नहोस् इनपुट क्यारेक्टरिस्टिक आउटपुट क्यारेक्टरिस्टिक लेखेका छौँ हामीले त्यस्तै इभन रेजिस्टरको पनि करेन्ट र भोल्टेजको बिचको रिलेसनलाई रेजिस्टरको क्यारेक्टरिस्टिक भन्दा हुन्छ के केही फरक पर्दैन रेजिस्टरको केसमा के छ हामीले ओहम्स लमा पढ ओहम्स लमा पढेका थियौँ जसरी डायरको आइ र भि करेन्ट र भोल्टेजको रिलेसन ड्र गरियो त्यस्तै रेजिस्टरको पनि ड्र गर्न सकिन्छ तर रेजिस्टरमा त्यस्तो ब्यारियर पोटेन्सियल भन्ने केही पनि हुँदैन इनिसियल स्टेटदेखि नै जब भोल्टेज बढ्छ करेन्ट फ्लो हुन थाल्छ स्ट्रेट लाइन आउँछ पासिङ थ्रु द ओरिजिन क्यारेक्ट्रिस्टिक्स अफ रेजिस्टर कस्तो हुन्छ त भन्दा स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन हुन्छ जबकि डायडको फरवार्ड क्यारेक्टरिस्टिकमा हेऱ्यौँ भने अलि पर गएर बल्ल करेन्ट फ्लो हुन थाल्यो जिरो पोइन्ट सेभेन भोल्ट सिलिकन डायडको लागि अलि पर जिरो गौर पोइन्ट सेभेन भोल्टसम्म पुगेर बल्ल करेन्ट फ्लो हुन थाल्यो तर डायोडमा इनिसियल स्टेटदेखि नै करेन्ट फ्लो हुन थाल्छ नि त त्यही भएर त हामीले इज डाइरेक्टली प्रोपोजनल टु आई भिइज इक्वल टु आइआर लेख्यौँ होम्स ल वाट इज क्यारेक्टरिस्टिक्स अफ पिएन डायड भने पनि के लेख्न सकिन्छ त भन्दा द ग्राफिकल रिप्रेजेन्टेसन बिट्विन करेन्ट एन्ड भोल्टेज थ्रु द डायोड इज कल्ड क्यारेक्ट्रिस्टिक्स अफ पिएनडाहरू लेख्न सकिन्छ अर्को एउटा सर्ट क्वेसन लेखौँ अर्को एउटा सर्ट क्वेसन वाट इज नि भोल्टेज केएन इ निको सेपमा भएको भएर नि भोल्टेज भनेको ग्राफ नि सेपको भएको भएर हामीले नि भोल्टेज भनेको वाट इज नि भोल्टेज नि भोल्टेज एन्ड ब्रेकडाउन भोल्टेज अब नि भोल्टेज र ब्रेकडाउन भोल्टेज भनेको के हो बुझौँ बरु नि भोल्टेज भनेको डायर फरवार्ड बायोसिङ हुँदाखेरि जब करेन्ट फ्लो हुन थाल्यो सार्पली करेन्ट इन्क्रिज हुन थाल्यो त्यो भोल्टेजलाई नि भोल्टेज भन्यौँ भने डायोड रिभर्स बायसिङ कन्डिसनमा कनेक्ट गर्दा कर करेन्ट सार्पली इन्क्रिज जहाँबाट हुन थाल्यो त्यो भोल्टेजलाई हामीले ब्रेकडाउन भोल्टेज भन्यौँ हो ल नि भोल्टेज भने के हो त भन्दा वेन डायर इज कनेक्टेड इन फरवार्ड बायोसिङ कन्डिसन देन द एमाउन्ट अफ भोल्टेज फ्रम विच करेन्ट थ्रु द डायर्ड स्टार्ट्स टु इन्क्रिज सार्पली इट्स कल्ड नि भोल्टेज डायर्ड फरवार्ड बायोसिङ कन्डिसनमा भएको अवस्थामा जति भोल्टेजबाट करेन्ट सार्पली इन्क्रिज हुन थाल्यो त्यो भोल्टेज नि भोल्टेज हो वेन द डायर इज इन Forward biased condition. When the diode is in forward biased condition, then the amount of voltage supplied from which, after which, current through the diode starts to increase sharply. From which, current through the diode starts to increase sharply It's called knee voltage. सेम तरिकाले लेख्न सकिन्छ वेन द डाड इज इन रिभर्स बास कन्डिसन देन द एमाउन्ट अफ सप्लाइड भोल्टेज फ्रम विच द करेन्ट थ्रु द डाड स्टार्ट्स टु इन्क्रिज सार्पली इट्स कल्ड त्यसलाई हामीले ब्रेकडाउन भोल्टेज भनिन्छ लेख्न सकिन्छ होला पिएन डाडको नि भोल्टेज जिरो पोइन्ट सेभेन भोल्ट हुन्छ जिरो पोइन्ट सेभेन भोल्ट हुन्छ सिलिकन डायोडको लागि भने जिरो पोइन्ट थ्री बोल्ट हुन्छ जर्मेनियमको डायोडको लागि अब मोस्टली हामीले सिलिकन डायडहरू बढी युज गरेका हुन्छौँ है यसरी हामीले फरवार्ड बायस रिभर्स बायस क्यारेक्टरिस्टिकहरू स्टडी गरेका थियौँ र कतिले प्र्याक्टिकल पनि गरेका छौँ अब यसमा हामीले खासमा के कुरा बुझ्नुपर्छ भन्दा पिएन डायोडले फरवार्ड बायसिङमा अपरेट गर्छ जिरो पोइन्ट सेभेन बोल्टसम्म रोक्छ अनि त्यसपछि बल्ल करेन्ट फ्लो हुन स्टार्ट गर्छ भने रिभर्स बायोसिङ कन्डिसनमा इनिसियलदेखि नै केही करेन्टहरू फ्लो भएको हुन्छ त्यो एकदमै टेन्स टु जिरो नै हो माइक्रो एमिटर माइक्रो एमिटरले मेजर गरेका छौँ टेन्स टु जिरो करेन्ट नै फ्लो हुन्छ किन भन्दा रिभर्स बायोसिङ कन्डिसनमा डायोडले ओपन स्विच जस्तो बिहेभ गर्छ यदि पोटेन्सियल एकदम हाई सप्लाई गरियो भने बल्ल करेन्ट सार्पली इन्क्रिज हुन थाल्छ त्यहाँ भएको कोब्यालेन्ट बोन्डहरू इनर्जी धेरै भएपछि ब्रेक हुन थाल्छन् करेन्ट फ्लो हुन स्टार्ट गर्छ यसरी ब्रेकडाउन भोल्टेज रिभर्स बासमा कनेक्ट गर्दा हाई हुन्छ पिएन डायरको पिएन डायरको साइज त्यति ठुलो हुँदैन हामीले इभन ल्याबमा युज गरेको प्र्याक्टिकलमा युज गरेको पिएन डायरको साइज पनि एउटा सानो चामलको दानाभन्दा सानो हुन्छ अब यति सानो डिभाइसमा हाई भोल्टेज सप्लाई गर्दा अब ब्रेकडाउन हुनको लागि इनर्जी धेरै सप्लाई गर्नुपऱ्यो भएको बोन्डहरू ब्रेक हुनु पऱ्यो यो क्रममा हिट प्रोडक्सन बढी हुन्छ यसरी हाई सप्लाई गर्दा डाढ बर्नआउट हुनसक्छ सक्छ खासमा वास्तवमा भन्नुपर्दा पिएन डाडलाई रिभर्स बायासमा अपरेट गर्नुको लागि डिजाइन गरेकै होइन जस्ट यसलाई पिएन डार्डलाई फरवार्ड बायासमा मात्रै युज गर्नुको लागि डिजाइन गरिएको हो यदि रिभर्स बासमा युज गर्नु पऱ्यो भने हामीले स्पेसल्ली अर्कै किसिमको डायड डिजाइन गर्छौँ जसलाई हामीले जिनर डायर्ड भन्छौँ जिनर डायर्ड भनिन्छ जि वाट इज जिनर डायड जिनर डायड इज अ स्पेसल्ली डिजाइन डायड विच क्यान सेफली अपरेट इन ब्रेकडाउन रिजन जसले ब्रेकडाउन रिजनमा सेफली अपरेट गर्न सक्छ त्यो जिनर डायड हो कसरी डिजाइन गरिन्छ भन्दा जस्ट डपिङ लेभल बढाउने हो इम्प्युरिटी धेरै एड गरेर मात्रै बनाउने हो अब हामीले अहिले पिएन डायर्ड पढ्दैछौँ नि डायडको क्यारेक्टरिस्टिक पढिसकेपछि डायडलाई युज कहाँ गरिन्छ भन्ने कुरा बुझौँ इक्जाममा सोध्न सक्छ है डायडको युज लेख भनेर सोध्न सक्छ अब यसमा हामीले क्लासमा पढेका युजहरू लेख्दा सजिलो हुन्छ नि अब के के हो के के, -के नसुनेको लेख्नुभन्दा त क्लासमा जे पढेको छ त्यो लेख्न सजिलो हुन्छ अब हेडिङ लेख रेक्टिफायर रेक्टिफायर आरइसिटिआई एफआइआर रेक्टिफायर रेक्टिफायर यसभित्र फेरि अर्को सानो हेडिङ लेख त बुझ्नको लागि मात्रै छ जति भनेपछि तिमीहरूले सबै कुराहरू लेख्न सकौलागे रेक्टिफायरभित्र रेक्टिफिकेसन भनेको लेख सानो हेडिङ लेख रेक्टिफिकेसन आरइसिटिआई एफआइसिएटिआइन रेक्टिफिकेसन रेक्टिफिकेसन भनेको बुझ अनि बल्ल रेक्टिफायरतिर जाउँला रेक्टिफिकेसन भनेको एसीलाई डिसीमा कन्भर्ट गर्ने प्रोसेसलाई रेक्टिफिकेसन भनिन्छ है अल्टरनेटिङ करेन्टलाई डाइरेक्ट करेन्टमा कन्भर्ट गर्ने प्रोसेस नै रेक्टिफिकेसन हो रेक्टिफिकेसनमा लेख्न सक्छौँ जस्ट नोट गर्न सकिन्छ के एसी टु डिसी एसीलाई डिसीमा कन्भर्ट गर्ने प्रोसेसलाई रेक्टिफिकेसन भनिन्छ यति नोट गरे हुन्छ नोट गर्नु छ भने एसीलाई डिसीमा कन्भर्ट गर्ने प्रोसेसलाई रेक्टिफिकेसन भनिन्छ प्रोसेस अफ एसी यसो एस एरो दिएर डिसी लेखे हुन्छ कि एसीलाई डिसीमा कन्भर्ट गर्ने प्रोसेसलाई रेक्टिफिकेसन भनिन्छ बुझ्नको लागि है यति भइसकेपछि अब हामीले कति कुरा बुझ्छौँ ध्यान दिएर सुन त द प्रोसेस अफ कन्भर्टिङ अल्टरनेटिङ करेन्ट इन्टु डाइरेक्ट करेन्ट इज कल्ड रेक्टिफिकेसन एन्ड द डिभाइस विच इज युज फर द रेक्टिफिकेसन इज कल्ड रेक्टिफायर रेक्टिफिकेसनमा युज गरिने डिभाइस नै रेक्टिफायर हो रेक्टिफिकेसन दुई किसिमको हुन्छ रेक्टिफा सरी रेक्टिफायर दुई किसिमको हुन्छ एउटा फुल वेभ रेक्टिफायर हुन्छ भने एउटा हाफ वेभ रेक्टिफायर हुन्छ इक्जाममा त अलमोस्ट फुल वेब रेक्टिफायर नै सोधेको सो छ हाफ रेक्टिफायर सोधेको छैन फुल वेब रेक्टिफायर पनि अब कतिले दुई तरिकाले पढेका छु सेन्ट्रल ट्याप रेक्टिफिकेसन र ब्रिज रेक्टिफिकेसन दुइटै पढेको हुनसक्छ अथवा कतिले यसमा सेन्ट्रल ट्याप रेक्टिफायर मात्रै पढेको हुनसक्छ इक्जाममा सेन्ट्रल ट्याप रेक्टिफायर सोधेको छ जसमा दुईवटा डायरहरू युज गरेका छौँ हामीले अब यसको प्रोसेस के कसो छ भन्ने कुरा अब एक्सप्लेन फिगर बिना गर्नुभन्दा पनि कपीमा पढ्यो भने बुझ्छौँ होला केही पनि छैन एकचोटि हामीले माथिल्लो टर्मिनललाई पोजिटिभ सपोज गर्यौँ त्यति बेला अपवार्ड डायरले करेन्ट फ्लो गर्यो फरवार्ड बास भयो भने रिभर्स बास तल्लो डायड भयो नेगेटिभ साइकलमा फेरि जस्ट रिभर्स भयो अर्को डायोडले फ्लो गर्छ मा पहिलेको डायोड रिभर्स बायस कन्डिसनमा जान्छ तर ओभरअल प्रोसेसमा करेन्टको डिरेक्सन सेमै रहन्छ यसरी सेम डिरेक्सनमै म करेन्ट फ्लो भएको भएर त्यसलाई युनिडिरेक्सनल करेन्ट अथवा डाइरेक्ट करेन्टमा कन्भर्ट भएको गर भनियो यसरी रेक्टिफायरमा डायोडको युज गरिएको छ भन्न खोजेको मैले हामीले फुल वेब रेक्टिफायर र हाफ वेब रेक्टिफायर पढेका छौँ जसमा डायोडको युज गरिएको छ डायोडको युज कहाँ गरिन्छ भनेर सोध्यो भने रेक्टिफिकेसनमा गरिन्छ त्यस्तै हामीले योभन्दा पछाडिपट्टि गएपछि लजिक गेटहरू भनेर पढ्छौँ लजिक गेटहरूमा पनि डायोडको युज गर्न सकिन्छ लजिक गेटहरूमा पनि डायोडको युज गर्न सकिन्छ डायोडको युज नगरिकन ट्रान्जिस्टरको युजबाट पनि लजिक गेटहरू डिजाइन गर्न सकिन्छ तर डायडबाट मात्रै गर्छु भन्न चाहिँ बरु मिल्दैन कतिपय गेटहरू जसमा नट गेट इन्क्लुड भएको हुन्छ जुन डार्डबाट बनाउन पोसिबल हुँदैन ट्रान्जिस्टर युज गर्नुपर्छ तर ट्रान्जिस्टरबाट सबै गेटहरू बनाउन पोसिबल पनि हुन्छ ओके okay, अब यसमा क्वेसन लेख्यो एउटा सर्ट क्वेसन राइट द युजेज अफ जङ्सन डार्ड राइट द युजेज अफ जङ्सन डायर जङ्सन डायरको युजहरू लेख भने जङ्सन डायर क्यान बी युज इन द रेक्टिफिकेसन जङ्क्सन डार्ड इज युज इन लजिक गेट्स लजिक गेट्समा र रेक्टिफायरमा युज गरिन्छ जङ्सन डायरलाई लजिक गेटहरू बनाउनको लागि युज गरिन्छ र रेक्टिफायर बनाउनको लागि युज गरिन्छ डाड बिना रेक्टिफिकेसन पनि त हुँदैन नि है अब इन्ट्रेस्टिङ कुरा के छ भन्दा यो जसले इलेक्ट्रोनिक्समा बढी रुचि राख्छन् यिनीहरूलाई सोलिड एन्ड सेमिकन्डक्टर बडो रमाइलो च्याप्टर हुन्छ अब यसको युज नदेख्दासम्म हामीलाई बोरिङ लाग्ने सेम पिएन डाढको काम गर्नलाई पहिलेको जमानामा भ्याकुम ट्युब हुन्थ्यो जसको साइज पनि ठुलो हुने भित्र भ्याकुम क्रिएट गर्नुपर्ने हार्ड ग्लासको हुन्थ्यो एकातिर फिलामेन्टलाई हिटअप गरेर इलेक्ट्रोनहरू क्रिएट गरिन्थ्यो जसको लागि लो टेन्सन ब्याट्री युज गर्थ्यो अनि दुइटा इलेक्ट्रोनको बिचमा फेरि अपरेट गर्नको लागि अर्को पोटेन्सियल सप्लाई गर्नुपर्थ्यो जब कि पिएनडार्डमा एक्स्ट्रा लो टेन्सन ब्याट्री सप्लाई नै गर्नु पर्दैन अपरेट गर्नको लागि सानो थोर सानो पोटेन्सियल थोरै पोटेन्सियल सप्लाई गरे हुन्छ यानि कि ब्यारियर पोटेन्सियलभन्दा हाई एमाउन्टको पोटेन्सियल सप्लाई गरे हुन्छ त्यो जिरो पोइन्ट सेभेन भोल्टभन्दा माथिको पोटेन्सियल सप्लाई गरे हुन्छ जि सिलिकन डायरको लागि भने जिरो पोइन्ट थ्री भोल्टभन्दा माथिलो धेरै भोल्टेज सप्लाई गरे हुन्छ जर्मेनियमको डायडको लागि यसरी अपरेटिङ भोल्टेज पनि एकदमै लो छ सा, साइज एकदमै सानो छ सा। र एक्स्ट्रा लो टेन्सन ब्याट्री सप्लाई गर्नु पर्दैन फिलामेन्ट्री टप गर्नको लागि जस्तो त्यो भएर डायर कति युजफुल छ जसले भ्याकुम ट्युबलाई रिप्लेस गर्यो हाम्रो फर्स्ट कम्प्युटर मार्क फर्स्टको साइज हेरेर एउटा घरको बिल्डिङ जत्रो थियो जसमा लगभग एटिन थाउजन्ड भ्याकुम ट्युबहरू युज गराएको थियो त्यो पनि कनेक्टिङ बाई वायर्स वायरले कनेक्ट गरेर जब डायरको डिजाइन भयो डायर, डायर पत्ता लगायो अनि भ्याकुम ट्युबलाई डायरले रिप्लेस गर्यो डायरको साइज कति सानो छ फिलामेन्ट हिटअप गर्नको लागि जस्तो एक्स्ट्रा सेलको आवश्यक नपर्ने अपरेट गर्नको लागि पनि पोटेन्सियल थोरै भए पनि हुने त्यसपछि जब पिसिबी डिजाइन भयो यो प्रिफेब्रिकेटेड सर्किट बोर्ड है के भन्छन् है एउटा बोर्ड जसमा वायरहरू पनि त्यही ले कलम लेखे जसरी जोडेको हुन्छ अनि त हाम्रो कम्प्युटर त हातमा आइपुग्यो बिल्डिङ जत्रो साइजको कम्प्युटर एकैचोटि टेबलमा आइपुग्ने भइसक्यो से ल सेमी कन्डक्टर डिभाइसहरू इलेक्ट्रोनिक्सको हिरो हुन् क्या यिनीहरू बिना कुनै पनि इलेक्ट्रोनिक डिभाइसहरू डिजाइन गर्न मिल्दैन यानि कि इभन इलेक्ट्रोनिक डिभाइसहरूमा के हुन्छ त भन्दा सेमी कन्डक्टर डिभाइस मात्रै हुन्छ अलमोस्ट अलमोस्ट सेमी कन्डक्टर डिभाइस मात्रै हुन्छ इभन हाम्रो एउटा मेमोरी कार्डभित्र हेऱ्यौँ भने पनि करोडौँ सेमी कन्डक्टर डिभाइस यानि कि ट्रान्जिस्टरहरू फिट भएको हुन्छ अरू लगभग लगभग केही नै हुँदैन जस्ट ट्रान्जिस्टरको कम्बिनेसन मात्रै जस्तो मोस्टली त्यही रेजिस्टर र ट्रान्जिस्टरको कम्बिनेसन जस्तो मात्रै हुन्छ लगभग लगभग आज हामीले पिएन्ड डायोड पढेका छौँ नेक्स्ट क्लासमा हामीले जिनर डायोड र ट्रान्जिस्टरहरू डिस्कस गरौँला आज जति पनि सर्ट क्वेसनहरू भनिएको छ यी क्वेसनहरूलाई अलिक बढी केयर गर्नु र सल्भ गर्ने कोसिस को गर्नु इक्जाममा पनि आएको छन् ओल्ड इज गोल्डमा भएको सर्ट क्वेसनहरू पनि पिएन डायर्टसँग रिलेटेड सर्ट क्वेसनहरू पढ हेर केही कन्फ्युजन रह्यो कक्षा एघार र बाह्रको परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू तपाईँलाई ट्युसन अन इयरको आजको अङ्क कस्तो लाग्यो सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभर ग्रिन एजुकेसन सेन्टर इसी का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नु हुने सम्पूर्ण आदरणीय गुरूवर्गहरूमा सादर नमन गर्दछौ भाइ बहिनीहरू हामीलाई पत्राचार गर्न चाहनु भयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस् हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन इयर युनिक चौरानब्बे दशमलव दुई नगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् एनइडब्लुएस न्युज डट युएनआई एट द रेट जी महिनीहरू ट्युसन कार्यक्रम हाम्रो को आधिकारिक वेबसाइट डब्लु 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 डट युनिक एफएम पाल्पा डट कमबाट पनि तपाईँहरूले हेर्न र सुन्न सक्नुहुनेछ कमर्स स्टुडेन्ट दुर्शिक्षा रेडियो कार्यक्रम ट्युसन अन इयर मनको आवाज युनिकेफ चौरानब्बे दशमलव दुई मेगा हर्च र तानसेन नगरपालिकाको सहकारीमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन इयर